आगामी 18 महिनाभित्र नेपाल रेडक्रस सोसाइटीको केन्द्रीय रक्त सञ्चार भवन भ्रिकुटी मण्डप निर्माणका लागि निर्माण व्यवसायी लामा कन्स्ट्रक्सन प्राली र नेपाल रेडक्रस सोसाइटी बीच सम्झौता सम्पन्न भएको छ। सम्झौता पत्रमा नेपाल रेडक्रस सोसाइटीका महामन्त्री देवरत्न धाक्वा र लामा कन्स्ट्रक्सनका निर्देशक पिताम्बर बडुले हस्ताक्षर गर्नुभएको छ। भ्रिकुटी मण्डपको केन्द्रीय रक्त सञ्चार सेवा भवनमा भूकम्पबाट क्षति पुगेपछि 21,74,73,875 रुपियाँको लागतमा सोही ठाउँमा नयाँ भवन निर्माण गर्न लागि हो। नेपाल रेडक्रसको भूकम्प पुनर्निर्माण कार्यक्रम अन्तर्गत थाई रेडक्रसको आर्थिक सहयोगमा उक्त भवन निर्माण हुन लागेको हो। हस्ताक्षर कार्यक्रममा नेपाल रेडक्रस सोसाइटीका अध्यक्ष सञ्जीव थापा लगायत अन्य पदाधिकारी र उच्च पदस्थ कर्मचारीहरूको उपस्थिति रहेको थियो। हाल रेडक्रसको केन्द्रीय रक्त सञ्चार सेवा ललितपुरको बालकुमारीबाट सञ्चालन भइरहेको छ।